र तिम्बुदेखि म फेरि फर्केर आज बिहान मात्रै म तालामारङ गएको थिएँ, तालामारङसम्म पनि पुगेँ। सबैतिर हेर्दाखेरि रुनमुङ लाग्छ, अब तिम्बुमा मात्रै होइन, तपाईँको तिम्बुको हल्दीदेखि तिम्बु बिचको घर चाहिँ ठ्याक्कै मैले यति भनेर चाहिँ भन्न सकिनँ, किनभने अब त्यो मलाई काउन्टिङमा थिएन। र धेरै घर बगाएको छ, उनीहरूसँग त केही पनि छैन। अब त्यसै गरी अब यहाँ ओडारेमा पाँच घरको केही छैन, लत्ता कपडा केही छैन। यसपछि पारी सिउरी खर्कको हेर्दाखेरि एकदमै त्यो लाग्छ, केही छैन। बाइस घरको उहाँहरूसँग पनि केही छैन। हेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको लगभग एउटा सोलुको जस्तो हेलिकप्टर चार्ज गरी अन्त तपाईँ कालीकोट हुम्ला हुम्ला जस्तो हुने अवस्था छ। राणाज्यू आउनुभयो, आश्वासन दिनुभयो, मन बसेरज्यू आउनुभयो। हिजो हाम्रो पहिला कानुन मन्त्री आज स्वास्थ्य मन्त्रीज्यू आउनुभयो, यहाँबाट माथि जानुभयो। स्पष्टै कुरो किनभने हाम्रो हेलम्ची नगरपालिका लगायत हेलम्बु गाउँपालिकाको मुख्य मार्ग भनेको रातो पुल, रातो पुल गयो भने हाम्रो हेलम्ची नगरपालिका आदि भूभाग, हेलम्बु गाउँपालिकाको आदि भूभाग हामी चाहिँ छुटिन्छ। हामी लगभग ट्रेनबाट बाह्र मात्रै शरीर बाध्य पाउनु भएको छ। उहाँहरूले हामीलाई चाहिँ ठ्याक्कै के भन्नुभएको छ भने जुन पहिरो लडेको भागको 25-30% मात्रै त्यो जमिन चाहिँ खोलाले काटेर तल ल्यायो, र बाँकी 75-70% भाग चाहिँ त्यही छ, पहिरो त्यही छ, एकदमै जोखिममा छ, एकदमै जोखिममा छ। अब त्यसको लागि चाहिँ सरकारले सोच्नु पर्यो, स्थानीयलाई चाहिँ त्रासित हुनबाट बचाउनु पर्यो, र अब त्यहाँ भइराखेको सत्य तथ्य विवरण सरकार आफैले ल्याओस् भन्ने मलाई लाग्छ। अब हामी स्थानीय पनि अब बाटोघाटो सबै टुटेका छन्, त्यहाँ जान पनि सक्दैनौँ। सुरुदेखि नै देखिराखेको थिएँ, र त्यसपछि मैले भ्याय सक्न सक्ने भ्याउने सम्बन्धको सबैजनालाई इन्फर्मेसन गरेँ। एबी न्युज टेलिभिजन, सिन्धु एफएम, एलएमसी एफएम लगायत स्थानीय मेरो साथीहरू तल तल रहनुहुने सबै साथीहरूलाई चाहिँ मैले भ्याएसम्म र मेरो अरू भाइहरूलाई लगाएर पनि मैले खबर गर्न लगाएँ। बाढी यसरी आउँदैछ, यस्तो यस्तो स्थिति हुनसक्ने सम्भावना धेरै छ भन्ने कुरालाई मैले जानकारी गराएँ। तर ती कुराहरू सबैसँग चाहिँ प्रत्यक्ष पुग्न नसक्नुको कारणले पनि मानवीय क्षतिहरू एकदमै भयो, र घरहरू पनि धेरै नष्ट भए। अब बचाउन सकिने क्षेत्रहरूलाई पनि 81 भएको कारणले गर्दा बचाउन सकिएन। गएको 8 दिन अगाडि यो प्रकारको ठुलो प्राकृतिक विपद प्रकोप यो इलाकामा भयो, तपाईँले थाहा छ यसको सुरुवात कहाँबाट भयो भनेर? यो पहिरोको सुरुवात, यसको एक्ज्याक्ट सुरुवात चाहिँ अब माथिबाट म अहिले त होइन, म केही वर्ष अगाडि म ढुङ्गुबाट एक दिन माथिसम्म दुईचोटि पुगेको छु। माथि गइसकेपछि खोला दुईवटा छ, एउटा जुन उतापट्टिबाट आएको खोला अहिले माथिको बस्तीका मान्छेहरू र माथिका भेडाकोठाला साथीहरूसँग पनि मेरो कनेक्सन हुन्छ, र माथिबाट चाहिँ मेलम्ची ग्याङ, सर्कथली, नाकोते, तार्के ग्याङबाट चाहिँ केही गरी बाढी आइहाल्यो भने सिधै म कहाँ फोन आउँछ। हिजो आज पनि म कहाँ चाहिँ मेरो घरमा 20-21 मान्छे जम्मा भएर बसौँ तल भएको मान्छेहरू, र माथिबाट फोन आउने बित्तिकै 25 सर्कथलीबाट 25 मिनटमा खोलो यहाँ आइपुग्छ, र यहाँबाट लगभग 30 मिनटमा मेलम्ची पुग्छ खोलो तल बजारमा। र माथिको वस्तुस्थिति चाहिँ दुईवटा खोला र त्यसपछि पनि अरू 3 पहिरो लडेको छ, ठुला ठुला पहिरो लडेको छ भन्ने कुरो सुनिएको छ। अनि मैले गुगलमा पनि म आफैले पनि हेरेँ, र मिडियामा पनि अहिले आइसकेको कुरा छ, तर सत्य तथ्य यथार्थ चाहिँ के हो भन्ने कुरा छैन। र पहिलो कुरा त यो खोलो
आउने जस्तै एक गते बेलुका चाहिँ माथिबाट थुनिएको खोलो खोलिने क्रममा चाहिँ मेलम्ची खानेपानी मेरो आफ्नो विश्लेषणमा मेलम्ची खानेपानी आयोजनाले निकालिएको जुन मप छ सुरुङ भित्रबाट निकालिएको मप चाहिँ अहिले यो बजार यो ठाउँको खोलामा जुन सिमेन्टी प्लास्टर हानेको जस्तो गरी देखिएको छ सुक्दाखेरि त्यो चाहिँ सिमेन्टी जस्तो सारा छ भनेपछि त्यो मप चाहिँ पहिलो झड्कामै माथि राखेको जम्मा पार्दा कलेक्सन गरेर राखिएको मप थियो त्यो मप बगेर तल खोलामा आउने बित्तिकै चाहिँ खोलाले हाइट लियो र खोलाले हाइट लिइसके पछाडि चाहिँ अब माथिबाट पानीको बाफ सँगसँगै खोलाले हाइट पनि लियो र त्यसकारण पहिलो झड्कामै माथि हेलम्बुमा रहेको मेलम्ची प्रोजेक्टको मुहानमै पुग्ने लगभग 1 किलोमिटर तल्लोपट्टि गएको पुल मोटरवाला पुल पहिलो त्यसपछि अर्को दोस्रो मोटरवाला पुल अनि त्यसपछि तल आइसकेपछि हल्देको झोलुङ्गे पुल त्यसपछि आइसकेपछि यहाँ माथि किउनको एउटा अर्को झोलुङ्गे पुल ओडारेको झोलुङ्गे पुल त्यसपछि आइसकेपछि हाम्रो खापाटार किउल जोड्ने झोलुङ्गे पुल अनि त्यसपछि आइसके पछाडि यहाँको यो पुलको स्थिति देखिहाल्यो यो खोलाले हाइट लिनुको कारणले गर्दा यो एउटा पुल दुवैतिर पर भएको कारणले बाँचेको छ नत्र यो पुल पनि लगभग धेरैचोटि बगाउन खोजेको थियो पुलभन्दा माथिबाट पानी बगेको तपाईँहरूले पनि देखिराख्नु भएको छ अब त्यो छ र योभन्दा तलको बेल्ट फटेको पुल अनि त्यसपछि गइसकेपछि उता ज्यामिरे नलपुर जोडिने मेलम्ची बजारबाट जोडिने त्यो पक्की पुल सबै मोटरवाला पुल थिए र बिचका 3 अरू झोलुङ्गे पुल पनि बगाएको छ र अब यसमा घरको यकिन कति बजार जस्तो चनौटे बजार माथि हाम्रो गणेशे बगरको बजार माथि गइसकेपछि हल्देको तिम्बुको तल्लो बेल्टको बजार हल्दे त्यसपछि गइसकेपछि यहाँ ओडारे अनि त्यसपछि गइसकेपछि कालचौरको इस्ट पोइन्ट पारिपट्टिका 10 घरहरू लगायतदेखि लिएर धेरै क्षति भएको छ म यहाँदेखि माथि तिम्बु पैदल हिँडेर सबै जङ्गलको बाटो हिँडेर तिम्बुसम्म पुगेँ र तिम्बुदेखि म फेरि फर्केर आज बिहान मात्रै म तालामारङ गएको थिएँ तालामारङसम्म पनि पुगेँ सबैतिर हेर्दाखेरि रुनमुङ लाग्छ अब सकिने अवस्था छैन तिम्बुमा मात्रै होइन तपाईँको तिम्बुको हल्दीदेखि तिम्बु बिचको घर चाहिँ ठ्याक्कै मैले यति भनेर चाहिँ भन्न सकिनँ किनभने अब त्यो मलाई काउन्टिङमा थिएन र धेरै घर बगाएको छ उनीहरूसँग त केही पनि छैन अब त्यसै गरी अब यहाँ चाहिँ ओडारेमा 5 घरको केही छैन लत्ता कपडा केही छैन त्यसपछि सिउरी खर्कको हेर्दाखेरि एकदमै त्यो लाग्छ केही छैन 22 घरको उहाँहरूसँग पनि केही छैन 35 घर भनेर भन्नुभएको उहाँहरूको 36 घर त्यसपछि यहाँको 22 घर त्यसपछि पारिपट्टिको ओडारेको 5 घर हल्दीको 12 घर अनि त्यसपछि यहाँ त्रिलोचन भण्डारीको घर लगायतदेखि लिएर धेरै हेर्दाखेरि र अब अरू त तपाईँहरूले देखिराख्नु भएको छ जुन सम्बन्धित ठाउँमा पहिल्यै सूचना र मेलम्ची प्रोजेक्टले यहाँ गरिदिनुपर्ने कुराहरू सुरक्षाका संयन्त्रहरू राम्रोसँग गरिदिएको थियो भने त्यो चाहिँ धेरै राम्रो हुने थियो होला अब यो घटना घटिसकेपछि प्रोजेक्टले आएर के गरिरहेको छ अहिले अब अहिलेसम्म मेलम्ची खानेपानी आयोजनाको मान्छेहरू त लगभग कोही पनि देखिया छैन अब म चिन्छु म धेरै पहिलादेखि मेलम्ची खानेपानी आयोजनाका मान्छेहरू पनि चिन्छु तर कोही पनि देखिएको छैन किनभने अब उनीहरूलाई पनि यति बेला जनता त्रासित छन् त्यहाँका मान्छे आक्रोशित छन् हामी जानु हुँदैन भन्ने होला अब अरू चिज त मलाई उहाँहरूसँग लगभग यो पानी लगेपछि मेलम्ची खानेपानी सुरुङमा छिराएपछि म एसियाली एडिबीकै मान्छेहरू कर्मचारीहरू लिएर म मेलम्ची प्रोजेक्टको मुहान अम्मथाङको जुन पानी छिराइएको ठाउँमा मसँग 2-4 भिडियो क्लिपहरू पनि छन् त्यहाँ गएको थिएँ र जुन मैले त्यति बेला पनि उहाँहरूसँग भनेको थिएँ इन्जिनियर साहबहरूसँग भनेको के थिएँ भने सर केही गरी बाहिर माथि पहिरो आएर थुनियो खोला भने यो मपको कारणले गर्दाखेरि धेरै ठुलो क्षति हुनसक्छ भनेर मैले त्यो बेलामा पनि उहाँलाई भनेको थिएँ अनि उहाँले मलाई प्रत्युत्तरमा के भन्नुभयो भने तपाईँले यो कुरा कसरी विश्लेषण गर्नुभयो भन्नुभयो अनि मैले भने म माथिसम्म गएको छु हुन त उहाँहरू पनि हेलिकप्टरमा माथि जानुभयो होला उहाँहरू हेलिकप्टरमा जानुभएको थियो भने म पैदल गएको थिएँ म जुन यो पहिरो माथिबाट आएको भनेर गुगलले रेड कर्नर घोषणा गरेको ठाउँसम्म म पैदल पुगेको छु पहिला
दुईचोटि गएको छु म त्यहाँसम्म र त्यो ठाउँबाट जुन आएका अहिले जति झरेको माथिको स्थानीय मान्छे साथीहरूले भनेअनुसार झऱ्यो भने योभन्दा धेरै ठुलो क्षति हुनसक्ने सम्भावना अझै पनि छ र अब अहिले तत्काल मेलम्ची खानेपानीले यहाँ केही पनि गरेको छैन प्रोजेक्टले गरेन गभर्मेन्टको तर्फबाट के भन्छ स्थानीय तथा केन्द्रीय गभर्मेन्टको अब केन्द्रीय गभर्मेन्ट र स्थानीय गभर्मेन्टको तर्फबाट अहिले देखेको अब केही राहतहरू आए राहतहरू आइसकेपछि हाम्रो गाउँपालिकाको जुन अहिले भवन अस्थायी तल थियो र भवन खादी ग्राउन्ड खादिएको माथि थियो र अहिले माथि लगेर राखिएको छ एकदर प्रणालीबाट चाहिँ राहत वितरण गर्ने राम्रो सिद्धान्त अप्नाइएको थियो तर हामीसँग सम्बन्ध विच्छेद भयो वारी र पारीको सम्बन्ध विच्छेद भयो हामी पूर्व युगमा फर्किनुपर्ने बाध्यता छ हामीसँग पुल छैन घरमा बासस्थान बनाउन सकि नसकिराखेका घर परिवारहरूले वडा कार्यालयमा गएर सिफारिस लिएर अनि राहतका निमित्त चाहिँ पालिकाको कार्यालयमा गएर एक बोरा चामल बोक्नका लागि एक दिन सिफारिस लिन जानु पर्यो एक दिन चामल बोक्न जानुपर्ने स्थिति अवस्था सिर्जना भएको छ अहिले माथि लगेर राखेको कारण हुनसक्छ माथि लग्नुको कारण त बाटो नभए तल बाटो नभएर माथि लगेर सुरक्षित स्थानमा राखेर पछि वितरण गर्ने भन्ने पनि जानकारी एकदमै गराइएको छ जानकारी गराएअनुसार मैले पनि सोधेको थिएँ त्यो जानकारी गराएअनुसार जुन जुन ओडाको पीडित हो त्यो ओडाको पीडितहरूले चाहिँ सिफारिस ओडा कार्यालयबाट सिफारिस लगेर त्यसपछि चाहिँ लिएर आउनुहोस् भन्ने कुरा छ अब त्यो कुरा चाहिँ प्रष्ट रूपमा सम्बन्धित हो अहिले तत्काल चाहेको पनि राहत हो बस्नको लागि अब यो भग्नावशेष निर्माणको लागि पुल गएको छ यो सुनिन्छ यो एउटा पुल पनि गयो भने यो सम्बन्ध विच्छेद हुनेवाला एकदमै निलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको लगभग एउटा सोलुको जस्तो हेलिकप्टर चार्ज गरे अन्त तपाईँ कालीकोट हुम्ला हुम्ला जस्तो हुने अवस्था त्यसको लागि किन लिएन भन्ने यहाँबाट केही आवाज उठेन कोही आएर निरीक्षण भएको छ अहिले तपाईँको हामीले यसरी जुन पुलको अगाडि छौँ नि यसको अलिकति कुरा होइन पशुपतिसम्म चाहिँ राणाज्यू आउनुभयो आश्वासन दिनुभयो मन बसेज्यू आउनुभयो हिजो हाम्रो पहिला कानुन मन्त्री आज स्वास्थ्य मन्त्रीज्यू आउनुभयो यहाँबाट माथि जानुभयो स्पष्टै कुरो किनभने हाम्रो निलम्ची नगरपालिका लगायत हेलम्बु गाउँपालिकाको मुख्य मार्ग भनेको रातो पुल रातो पुल गयो भने हाम्रो निलम्ची नगरपालिका आदि भूभाग हेलम्बु गाउँपालिकाको आदि भूभाग हामी चाहिँ छुटिन्छ त्यो हामी लगभग ट्रेनबाट बाह्र मात्रै शरीर बाटो पाउनु भएको छ त्यसै कारणले र हाम्रो एउटा बाटै पुरी छ जाने जतै यो गाडी आउने सुविधा रातो पुल पनि बगायो भनेर फेसबुकमा हल्ला गरिदिन्छन् त्यो हल्लाको प्रचार नलाग्नु होला किन रातो पुल छ हजुरहरूको अगाडि तर बाटै टिम्बुभन्दा माथडी गएका जनताहरूले आज न्युरो खाएर बसेर रोइरहेका छन् त्यहाँ रात पुगेको छैन त्यहाँका जनतालाई माथिबाट हेलिकप्टरबाट आएर मैले गएर प्रत्यक्ष पीडितहरूलाई सबैलाई त्यहाँ भेटेपछि हेलिकप्टरबाट आएर तपाईँको एक बोरा चामल र छ बाक्सा चाउचाउ फालिएको थियो जहाँ त्यो चामल पोखिएको ठाउँमा म गएर मैले उहाँहरूलाई सोद्धाखेरि हेलिकप्टर आयो रोक्दै रोकेन माथिबाट चामल फसालिदियो चामल फुट्यो भनेर अनि रात कहाँ कहाँ पाउनुपर्नेले त पाउनु पर्यो माथि लाउने लुगा छैन खानेकुरा छैन मोटर बाटो छैन भने जहाँसम्म सम्भवतः छ मैले जुन एक दुई गते थियो दुई गते मैले हेलिकप्टर माथि गयो घुम्यो माथि गयो घुम्यो फर्कियो फर्किसकेपछि स्थानीय सबै त्रासित हुँदाखेरि मैले एउटा मेलम्ची नगरपालिकाको मेयर साहबलाई फोन गरेँ हाम्रो यहाँ गाउँपालिकाको अध्यक्षलाई फोन गर्दा फोन सम्पर्क हुन सकेन र मैले मेलम्ची नगरपालिकाको मेयर साहबलाई के भने तपाईँहरू माथि हेलिकप्टरमा जुन के भएको छ भनेर हेर्न जानुभएको ठाउँबाट फर्किसकेपछि एउटै म्यासेज जस्तो माङ्काल फाँट गोरेबेसी फाँट चुरेटार फाँट किउलको फाँट सल्ले फाँट भटार फाँट जुन जुन ठुलो फाँटमा मान्छेहरू उभिराखेका छन् हेलिकप्टर डाउन गरेर तल लगेर एउटै म्यासेज कागजमा लेखेर पानीमा नपर्ने गरी खसाल्दै जानुहोस् तपाईँहरू त्यो भयो भने स्थानीय त्रासित हुँदैनन् बस्न सक्ने सम्भावना हुन्छ र त्यसो गर्नुहोस् अहिले हामीसँग बत्ती छैन अब टेलिभिजन छैन रेडियो छैन मोबाइल चल्न बन्द भयो हामीसँग सञ्चारका माध्यम नभएको कारणले सबैभन्दा यस्तो अवस्थामा गर्नुपर्ने चाहिँ यो हो है भनेर मैले उहाँलाई जानकारी गराउँदा हुन्छ म गर्छु त्यो भन्न लाउँछु भन्नुभयो तर त्यो कुराहरू आएनन् र सत्य तथ्य विवरण अझै 100% आएको छैन केही विवरणहरू आयो र आइसकेपछि हाम्रो
यहाँ हामीले बुझेअनुसार माथि हामीलाई त त्यो मिडियाभन्दा पनि माथिका साथीहरूले दिएको सर्कुलर माथिका शेर्पा दाजुहरूले दिनुभएको म्यासेज चाहिँ हामीलाई एकदम सही लाग्छ किनभने यहाँबाट बगेको खोला आउने बित्तिकै उहाँहरूले भन्ने खबरले हामी भाग्छौँ जस्तै यहाँ तपाईँ बोल्दा बोल्दै कतिजना धेरैजना व्यक्तिहरू चाहिँ यो घरबार दिइन भएको छ नि उहाँहरूको लागि चाहिँ रात आएको छ कि छैन रात आएको छ रात आएको छ तर सम्बन्धित मान्छेहरूले केही पाउनुभयो र ठ्याक्कै अब हल्दे अहिले हल्देका मान्छे र तिम्बुको मान्छे चालिसे बस्ती हल्देको मान्छे माथिल्लो बस्ती र चिउरे खर्कको बस्तीहरूमा उहाँहरूले पूर्ण रूपले सर्गथलीको बस्तीहरूमा पूर्ण रूपले पाउनु भएको छैन ठिकै छ उहाँहरूले ज्यान बचाउन सक्नु भएको छ भले भोलि अलिकति सुविधा भएपछि उहाँहरूलाई दिँदा पनि र अहिले बाँच्ने वातावरण बनाइदिनु पऱ्यो र बाँचिसकेपछि भनेको चाहिँ उहाँहरूले पछि लगेर गर्न सक्नुहुन्छ अहिले त हामी यो बाढी आएको तातो तातो छ तातो तातोमा त रात पनि आउला आहत पनि आउला भोलि सबै मान्छे आउलान् र भोलि जुन दिन दुःख हुन्छ एक बोरा चामलले वर्षौँ वर्ष पालिँदैनौँ हामी पालिनुपर्छ त आफ्नै बुट्टामा भोलि घर लग्यो खेत लग्यो सुकुम्बासी भयो भनिसकेपछि अब विकल्प के उहाँहरूको चाहिँ त्यो संसारको माध्यमसँग चाहिँ कतिको जस्तो न्युज पुर्याउने हुन्छ संसारको माध्यम हो संसारको माध्यम र उहाँहरूको जुन त्यो घर व्यापार दिनहरूको बिचमा चाहिँ कतिको समन्वय भएको देख्नुभएको अब उहाँहरूले हामी पैदल गयौँ तपाईँहरू त्यहाँको स्थानीयसँग पनि सोध्न सक्नुहुन्छ उहाँहरूसँग कम्युनिके मिडियाको कम्युनिकेसन केही पनि छैन तपाईँहरू जति पनि मिडिया आएको छ यो चनौटे रातो पुल र केही बाटो थाहा हुने साथीहरू माथि पुग्नु भएको छ नत्र भए यहाँभन्दा बाहेकको मिडियामा टेलिभिजनमा हजुर हामीले हेर्न नपाए पनि टेलिभिजनमा हजुरहरूले पनि हेरिराख्नु भयो होला चनौटे देखिन्छ गणेशी बगर देखिन्छ त्यसपछि योभन्दा तल्तिरको भाग देखिराख्नु भएको होला मलाई सायद लाग्छ मैले हेरेको छुइनँ त्यस्तो छ माथिको समस्या जहाँ जहाँ चाहिँ एकदमै पीडा छ मेलम्ची बजारदेखि माथि एकदमै त्यो समस्यामा हुनुहुन्छ उहाँहरू रुनुहुन्छ म गएँ मैले धेरै मान्छेहरूलाई भने तपाईँ जस्तै बोलिराख्नु भएको छ मिडियामा तपाईँले चाहिँ हामीलाई त्यो उहाँसँगको समन्वय गरिदिने तपाईँसँग सम्बन्धमा एकदम अब हजुरहरू हिँड्न सक्नुपर्छ हिँड्न सक्नुभयो भने पैदल यात्रा हो अप्ठ्यारो बाटो छ हिँड्न सक्नुभयो भने म हजुरहरूलाई त्यहाँसम्म पुर्याएर उहाँहरूसँग स्थानीयसँग भेटाएर उहाँहरूको वास्तविक पीडा के हो भन्ने कुरा तपाईँहरू आफैले सोधेर लिन एकदमै सक्नुहुन्छ त्यो भयो भने राम्रो तत्काल अहिले भइरहेको रातको कुरासँग जोड्न मन लाग्यो चाहिँ अब यो त भर्खरै बर्खाको सुरुमै यत्रो घटना घट्यो बर्खाको सिजन त आउन बाँकी नै छ सरकारले स्थानीय निकायले प्रोभिन्सले केन्द्र लगायत यो अब विभिन्न सङ्घ संस्थाहरूले अहिले जुन आँखा लगाइरहेको छ के गरोस् भन्ने चाहनुहुन्छ यो सञ्चार माध्यमद्वारा यो सबै वासीहरूको आवाज तपाईँले प्रतिनिधित्व गरेर भन्नुपर्दा चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ धन्यवाद तपाईँलाई मैले देखेको चाहिँ यो अहिले तत्काल बर्खा सुरु हुँदा हुँदैको अवस्थाको यो घटना र यस पछाडि अहिले यो पालभित्र बसेर पकाएर खान सकिने अवस्था पनि रहँदैन र यसलाई चाहिँ छिटोभन्दा छिटो जिल्ला केन्द्र र यहाँको क्षेत्रको पदाधिकारी लगायतदेखि लिएर यहाँका चाहिँ जो नेतृत्वकर्ताले तत्काल जुन जुन ठाउँको पीडितहरू हुनुहुन्छ उहाँहरूलाई एकीकृत बस्तीको अवधारणा ल्याउने हो कि उहाँहरूलाई लगेर चाहिँ व्यवस्थित तरिकाले राखिदिने हो कि भन्ने त्यसरी राखिदिँदाखेरि चाहिँ उहाँहरूलाई धेरै ठुलो आहत हुने थियो किनभने उहाँहरूसँग अब घर बनाउन सक्ने क्षमता पनि छैन पालमा कति बस्ने त अहिलेको बाढीमा पो पाल आयो त अर्को बाढीमा के आउँछ होइन त्यसरी त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अब अहिले तत्काल बचाएर राखियो र बचाइसकेपछि तत्कालै चाहिँ उहाँहरूलाई एकीकृत बस्तीमा लगेर राखिदिने हो कि साना साना घर बनाइदिने हो कि कुनै जमिन हेरेर त्यो खालको अवधारणा चाहिँ एकदमै छिटोभन्दा छिटो ल्याएर अब व्यवस्थित तरिकाले उहाँहरूलाई बस्ती बसालेर राखिदिनु भयो भने राम्रो हुने थियो अर्का कुरा अब आज मैले दुई तिनवटा ठाउँमा गाउँहरूमा पनि गएँ र बुझ्दाखेरि मान्छेहरू फेरि एक चरण फेरि बिरामी हुन सुरु भइसकेका छन् र उहाँहरूलाई अब चेक गर्दाखेरि पूर्ण रूपले कोरोना पनि हो कि भन्ने पनि देखिने शङ्का भइसक्यो यसले महामारीको रूप नलियोस् मलाई चाहिँ त्यस्तो पनि लागिराखेको छ किनभने अब यसरी हजुरहरू पनि हामी सबैजना एकै ठाउँमा बसेर कुराकानी गरिराखेका छौँ र मैले माथिदेखि तलसम्म हेर्दाखेरि अहिले हाम्रो यो छ नम्बर वडाको सल्लेमा धेरै मान्छेहरू बिरामी हुन सुरु भइसक्नुभयो माङकालमा धेरै मान्छे बिरामी हुन सुरु भइसक्नुभयो यही छनौटे बजारका साथीहरू बिरामी हुन सुरु भइसक्नुभयो पानीमा भिज्नुभयो उहाँहरूलाई महामारी भन्दा पनि पानीमा भिज्नुभयो आपत थियो खाना केही भएन एकदमै कष्टकर टाइम बित्यो र त्यो कष्टकर टाइमबाट चाहिँ आफ्नो शरीर गलित भयो र गलित भइसके ज्वरो आयो
ज्वरो आइसके पछाडि उहाँहरू एकदमै बिरामी पनि परिसक्नु भएको छ भनिसकेपछि अब यो खालको महामारी सृजना नहोस् र यसलाई पनि अब हस्पिटल छैन औषधि छैन सबै खोलाले बगाए काहीँ केही पनि छैन भनिसकेपछि उहाँहरूलाई छिटोभन्दा छिटो सरकारले केही व्यवस्थित तरिकाको औषधि व्यवस्था लगायत जो एकदमै घरबार विहीन भएर सकिनु भएको छ उहाँहरूलाई बस्ती बसालेर उहाँहरूलाई कुनै एक ठाउँमा लगेर यो सरकार यो स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्मले चाहिँ पुर्याओस् भन्ने मलाई लाग्छ र नेताहरू पनि आएर हेलिकप्टरमा मात्रै घुमेर गइदिनुभन्दा पनि स्थानीय लाई भेटेर स्थानीयको वास्तविक समस्या के हो भन्ने कुरा बुझिदिनुहुन्छ होला र बुझिदिनु भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र अब अघि उहाँले पनि भन्नुभयो हालको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ आउनुभयो अनि त्यसपछि गएपछि मनबहादुर बस्नेत आउनुभयो पशुपति शमशेर आउनुभयो अनि त्यसपछि अरू धेरै नेता आउनुभयो र मैले एकजना मात्रै मान्छे आएको देखेको थिएँ भूतपूर्व हाम्रो 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्री युवराज दुलाल आएर पैदल उहाँ हल्दे पुगेर तिम्बुको यता ओडारै हुँदै हल्देसम्म उहाँ एकजना पुगेर स्थानीयलाई भेटेर आएको कुरा मैले आफैले प्रत्यक्ष पनि देखेँ र अरू नेताहरू हुनुहुन्छ र मैले गएको देखाएको छुइनँ मैले धेरैचोटि हाम्रो गाउँपालिकाको अध्यक्षसँग पनि फोन टेलिफोन सम्पर्क गर्न खोजेँ तर सम्पर्क हुन सकेन र हामी अस्ति पनि माथि जाँदाखेरि धेरै मान्छे पनि गयौँ हामी लास भेटिन्छ कि भनेर मेलम्ची खानेपानी मैले एउटा कुरो भन्न मन लाग्यो मेलम्ची खानेपानी आयोजनाको सुरुङमा भित्र सुरुङ बाहिर बसेर काम गर्ने चाइनिज कतिजना थिए भन्ने कुरा मेलम्ची खानेपानीसँग कुनै रेकर्ड छैन अनि त्यसपछि त्यहाँ उनीहरूसँगै बसेर नेपालीहरू कतिजना काम गर्दै थिए त्यो पनि आकलन छैन कतिजना ठेट मान्छे मरे त त्यहाँबाट कतिजनालाई बगायो चाइनिज कतिजना थिए नेपाली कतिजना थिए त्योभन्दा तल कतिजनालाई बगायो भन्ने कुरो एकदमै ठेट विवरण सरकारले छिटोभन्दा छिटो ल्याओस् र वास्तविक कुरा चाहिँ अझ माथि के भएको हो त्यो कुरा छर्लङ्ग पारेर जनतालाई चाहिँ यहाँ यस्तो भएको है यो चाहिँ पोइन्ट यो हो यस यस्तो छ भन्ने कुरा चाहिँ सबै जनतालाई चाहिँ सरकारले छिटोभन्दा छिटो गरिदियोस् र माथि भविष्यमा आउने ठुलो दुर्घटनाबाट अझै पनि बच्ने समय छ त्यो सरकारी निकायबाट पनि मेन रुट पत्ता लगाएर हजुर समाधानतर्फ जाओस् भन्ने तपाईँको इच्छा मेरो इच्छा एकदमै यो तयारको समय र संवादको लागि धेरै धेरै धन्यवाद हामी अगाडि यात्रामा जान यहीँ मात्रै समय बितायौँ भने फेरि अर्को पानीको उहाँहरू चाहिँ 9 जना मान्छे मात्रै लगेको भन्ने जानकारी दिनुभयो देवी अधिकारी साङ्जाको आउनु भएको थियो र मेलम्ची खानेपानी सर आउनु भएको थियो अब तपाईँको एउटा समस्या के आयो भने घर मात्रै लगाउनु होइन नि रेल घटना भयो त भन्दा चामल खाएर मात्रै जनताले बाँच्न सकेन बाँचेको थियो भने अहिले धान खाएर बाँच्न सकेन भन्दा रेल घटना पनि छैन होइन अब तपाईँको घर लग्यो भन्दा पनि यसरी केसमा हानि छ त्यो पनि हुनुपर्छ बत्ती कहिले जोड्ने त हिजो प्राधिकरणमा मान्छे मर्यो नि होइन हामीले सुन्यौँ है प्राधिकरणमा मान्छे बत्ती कहिले छोड्ने अनि हामी तपाईँको धानै खाने कि तपाईँको अब एउटा किटको बक्सी उहाँले राख्नु पर्ने अरू पनि किट हुनु पर्ने अब घरमा धान छ हामी रात माग्न आएको होइनौँ भनौँ न जनताहरू कति सबैभन्दा माथिको मान्छेहरू तर तपाईँको पीडित चामल छैन त्यस्तो समस्या पनि आइरहेको छ पनि चाहियो धेरै छन् बालबच्चाहरू बनाएर बसेर भात खानु परेको छ बालबच्चाले किन फुटेर खान्छ भएर औटो हल्लाएर हेर्ने हिँड्नु हेर्नु परेको छ हेर्नुहोस् यो लैन चाहिँ छिटोभन्दा छिटो दिँदाखेरि धेरै धेरै चाहिँ दुकान हुन्छ आफ्नो लागि हेर्नुहोस् होइन अरूको लागि पीडितको लागि तपाईँहरूले पीडितको लागि चाहिँ तपाईँहरूले चाहिँ के भन्दाखेरि माथिको सेतो अधिकारी हुन्छ भन्नुहुन्थ्यो अब चाहिँ यो खतराहरू चाहिँ तपाईँले जसरी तपाईँ लोकल रूपमा स्थानीय रूपमा तपाईँले चाहिँ जोसँग तपाईँको समन्वय छ शेर्पाहरू भन्ने माथि माथि सर्कथली सर्कथली मेलम्ची घ्याङ नाकोते माथि तार्के घ्याङ माथि उहाँको मान्छे अब खतरा चाहिँ कतिको यो अझै कतिको छ उहाँहरूले हामीलाई चाहिँ ठ्याक्कै के भन्नुभएको छ भने जुन पहिरो लडेको भएको 25
देखि 30% मात्रै त्यो जमिन चाहिँ खोलाले काटेर तल ल्यायो र बाँकी 75% भाग चाहिँ त्यही छ, पहिरो त्यही छ, जोखिम छ, एकदमै जोखिममा छ, एकदमै जोखिममा छ। अब त्यसको लागि चाहिँ सरकारले सोच्नु पर्यो, स्थानीयलाई चाहिँ त्रासित हुनबाट बचाउनु पर्यो र अब त्यहाँ भइराखेको सत्य तथ्य विवरण सरकार आफैले ल्याओस् भन्ने मलाई लाग्छ। अब हामी स्थानीय पनि अब बाटोघाटो सबै टुटेका छन्, त्यहाँ जान पनि सक्दैनौँ र हामीले माथिको खबर सुन्ने भन्दा विकल्प हामी केही पनि छँदै छैन। त्यसो भएको हुनाले त्यो कुरा एकदमै सोच्नुपर्छ भन्ने हामी।